नमस्कार। सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ गोकर्ण विष्ट। उहाँ नेकपा एमालेका सचिव हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री, गुल्मी क्षेत्र नम्बर 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। उहाँसँग आज म समसामयिक विषय उठान गर्ने प्रयत्न गर्नेछु। स्थानीय तहको निर्वाचन, राजनीतिक दलका नेताहरू बीचको एकअर्काको आरोप प्रत्यारोप, समग्र राजनीतिक मुद्दा, सत्यको निकट पुग्ने गरी म संवाद गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै कहाँ प्रवेश गर्न चाहे भने, तपाईँ जनताबाट निर्वाचित प्रतिनिधि सभा सदस्य, असफल भनौँ भने कसरी असफल भन्ने, जहाँ जनताले पत्याएका छन्। तर घटनाक्रमले के देखाउँछ भने नेपालको राजनीतिमा युवा पुस्ता, खास गरी एमालेमा क्रमशः असफल छ भन्ने अर्थ लाग्छ। घटनाक्रमले त्यस्तो देखाउँछ। कतिपय सवालमा प्रयत्न गरेका छन्, राजनीतिक प्रयत्नमा, राजनीतिक परिवर्तनमा समग्रमा पार्टीहरू सफल। तर राष्ट्र सञ्चालनको सवालमा, जनअपेक्षालाई सम्बोधन गर्ने सवालमा र नेतृत्व आफ्नो हाँक्ने सवालमा, आफूले हाँक्ने सवालमा युवा पङ्क्ति या पछिल्लो पुस्ता असफल देखिन्छ। यो घटनालाई कसरी हेर्नुहुन्छ बताइदिनुहोस् त। मलाई तपाईँले अझै प्रश्न पार्नुहोस्। व्यक्तिगत हिसाबले मन्त्रालयमा रहँदा, मन्त्री हुँदाखेरि ठिक ढङ्गले चल्न सकेन भन्ने सन्दर्भ मेरो बारेमा हो कि वा मैले आम रूपमा यो विषय उठान गरेँ। म तपाईसँग व्यक्तिगत विषय पनि म उठान गर्छु। यदि तपाईँले ऊर्जा मन्त्रालय, श्रम मन्त्रालय सञ्चालनको सन्दर्भमा प्रश्न गर्नुभएको भने म त्यही ढङ्गले केन्द्रित भएर जवाफ दिन चाहन्छु। यदि सबैको मामिलामा आम प्रश्न हो भने तपाईँले सोधे जस्तै स्थिति त होइन। तर म के स्वीकार्छु भने, फेरि पनि नेपाली जनताले जुन अपेक्षा गरिरहनु भएको छ, दाजुभाइ दिदीबहिनीहरूले, हाम्रा जे प्रतिबद्धताहरू छन् ती प्रतिबद्धतालाई पुरा गर्ने, युवाहरूमा आशा जगाउने, देशलाई परिवर्तनको एउटा सार्थक परिणामसहित अगाडि बढाउने सन्दर्भमा अझ धेरै हामीले भूमिका निर्वाह गर्नुपर्ने, अझ धेरै हामीले परिणाम दिनुपर्ने आवश्यकता छ। यो साँचो कुरा हो। यदि मेरो मामिलामा व्यक्तिले सोध्नु भएको हो भने मैले मेरो मामिलामा धेरै जवाफ दिइरहनु पर्दैन। ऊर्जा मन्त्रालय कसरी चलाएको थियौँ, लोड सेडिङ कसरी घटाइएको थियो, जनताले कसरी प्रशंसा गर्नुभएको थियो, श्रम मन्त्रालयको अवस्था के थियो, त्यो त तपाईँको मुखबाटै प्रश्न आउन उपयुक्त हुन्छ। त्यसपछि मैले जवाफ दिउँला। ऊर्जाको सवालमा आम मानिसले तपाईँलाई वाह गरे। श्रम मन्त्रालय ड्राइभ गर्ने सवाल पर प्रधानमन्त्रीले तपाईँलाई त्यो कार्य सम्पादन मूल्याङ्कन भनिएको थियो नि, त्यसमा तपाईँलाई असफल देखाउनु भयो। अर्थात् तपाईँको पार्टी अध्यक्ष तपाईँले कार्य सम्पादन मूल्याङ्कन हेर्नु भएको छ वा सुन्नु भएको छ? कार्य सम्पादन मूल्याङ्कनमा मेरो पहिलो दोस्रो नम्बरमा थियो कि वा तल थियो, तपाईँलाई थाहा छ? सबभन्दा राम्रो थियो मेरो। यद्यपि आवश्यकताले दिनुपर्ने कारण के होइन, आवश्यकताले पार्टीभित्र धेरै साथीहरूलाई अवसर दिनुपर्ने हुन्छ। पार्टीभित्रका विभिन्न नेता कार्यकर्ताहरूको व्यवस्थापनको सन्दर्भमा मन्त्रीमण्डल पुनर्गठन गर्ने कुरा त स्वाभाविकै हो। एउटै पात्र लगातार मन्त्री बनिरहने कुरा, त्यो अपेक्षा राख्ने कुरा, त्यो उचित पनि होइन। र मलाई व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने मन्त्रीमा रहँदा वा नरहँदा खासै त्यस्तो फरक पर्दैन। त्यो स्वैच्छिक बहिर्गमन थियो तपाईँको या जबरजस्ती थियो? व्यक्तिगत हिसाबले मैले मन्त्री बन्नको लागि एकदमै भयानक रुचि जाहेर गरे अवस्था पनि थिएन, व्यक्त गरे अवस्था पनि थिएन। र म बाहिर आउँदाखेरि मलाई एकदम खिन्नताको अवस्था पनि थिएन। म जति दिन औपचारिक हिसाबले पदमा बस्ने हो, त्यो बेला मैले आम नेपाली दाजुभाइ दिदीबहिनी र पदीय जिम्मेवारीलाई कुशलताका साथ सम्पादन गर्नु पर्दथ्यो। मैले नेपालका श्रमिकहरू, देशबाहिर रहेका युवा जनशक्ति जसले बाँच्नको लागि प्रवासमा जान विवश भएका छन्, उहाँहरूको हितमा मैले पर्याप्त काम गरेको छु, नयाँ काम सुरु गरेको छु। त्यो नै एउटा महत्त्वपूर्ण आधार हो। बाहिरिने स्थिति के कारणले भन्यो? बाहिरिन त राम्रो काम गर्ने व्यक्ति सधैँभरि पदमा रहन्छ भन्ने कुराको कुनै ग्यारेन्टी गर्न सक्नुहुन्छ? राम्रो काम गर्ने प्रधानमन्त्री सधैँभरि रहन सक्छ, राम्रो काम गर्ने मन्त्री सधैँभरि रहन सक्छ भन्ने कुराको के तपाईँ
ग्यारेन्टी गर्नुहुन्छ? वा नराम्रो काम गर्ने मान्छेहरू पदमा बस्दैनन् वा पदमा आउँदैनन् भन्ने कुराको तपाईँले ग्यारेन्टी गर्न सक्नुहुन्छ? सकिँदैन। यसकारण राम्रो काम गर्दा गर्दै बाहिर आउने कुरा नै त्यो व्यक्ति हिसाबले गौरवको विषय हो। तपाईँलाई यस सवालमा तत्कालीन प्रधानमन्त्री केपी ओलीजीप्रति कुनै गुनासो चाहिँ रहेन? मलाई कसैप्रति पनि गुनासो छैन। तथापि आम रूपमा के देखियो भने तपाईँ निकालिनुभयो, कतिपयले यही शब्दलाई अर्को ढङ्गले प्रयोग गर्न सक्छन्, तपाईँ गलत्याइनुभयो प्रधानमन्त्रीबाट। मलाई कसैप्रति पनि त्यस्तो गुनासो यसकारण छैन कि म पदमा रहौँ वा नरहौँ, नेपालका दाजुभाइ दिदीबहिनीहरूले राजनीतिक पार्टीहरू राजनीतिक व्यक्तिप्रति जे अपेक्षा राख्नुभएको छ, मैले यो राजनीतिक सामाजिक काममा लाग्दाखेरि जनतामा जुन प्रकारले आशा जगाउने गरी आर्थिक सामाजिक रूपान्तरणको अभियानलाई पुरा गर्ने गरी जुन इच्छाका साथ पञ्चायती कालदेखि निरन्तर आन्दोलनमा छु, मलाई सबभन्दा सरोकारको विषय भने त मैले जनताका अपेक्षाहरूलाई पुरा गर्न सकेँ कि सकिनँ, मैले इमानका साथ काम गरेँ कि गरिनँ, मैले देश र जनताको भाग्य र भविष्यलाई बलियो बनाउने सन्दर्भमा इमान देखाएँ कि देखाइनँ, योग्यता देखाएँ कि देखाइनँ, यो मेरो लागि महत्त्वपूर्ण विषय हो। पदमा रहने वा नरहने वा कुनै व्यक्तिप्रति गुनासो यो महत्त्वपूर्ण विषय होइन। जहाँसम्म कतिपय व्यक्तिहरूले मन्त्रीमण्डलबाट बाहिरिने वा रहने विषयलाई बारम्बार चर्चा गर्ने गर्नुहुन्छ, म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, यो महत्त्वपूर्ण विषय होइन। महत्त्वपूर्ण विषय भनेको त आन्दोलनमा निरन्तरता हो, आन्दोलनमा इमानका साथ जनताको सेवा गर्ने कुरा हो, देशको हितमा काम गर्ने कुरा हो। म तपाईँसँग नि अब एक हजुर, जुन युवा पुस्ता निरन्तर बाहिरिने क्रम बढेछ नि, गत कार्तिक महिनामा मात्रै 51,000 प्लस एक महिनामा नेपाली युवा युवती रोजगारीका लागि श्रम गर्न विदेश गए। तपाईँ आफू श्रम मन्त्री भएका बेलामा यो एउटा दृष्टान्त बताइदिनुहोस्, जुन देशमा युवा युवती विदेश जाने क्रम बढेको बढै छ, एज अ श्रम मन्त्री भएको पालामा त्यो युवा पङ्क्तिलाई नेपालमा अवसर सिर्जना गर्नका लागि कुनै भूमिका निभाउनुभयो? पर्याप्त भूमिका निभाएँ मैले, पर्याप्त भूमिका। हामीले एकातिर वैदेशिक रोजगारीमा देखा परेको व्यथितिलाई, ठगीलाई नियन्त्रण गर्नको लागि प्रभावकारी कदम चाल्यौँ। त्यसलाई सुरक्षित, भरपर्दो र ठगीरहित बनाउने सन्दर्भमा हामीले अहिले गम्भीरता साथ नीतिगत र केही नयाँ कानुनी संरचनाहरूमा सुधार पनि गऱ्यौँ। अर्कोतिर नेपालको श्रम शक्ति नेपालमा हामीले सदुपयोग गर्न सकेनौँ। नेपालको युवा शक्तिलाई नेपालको हितमा, नेपालको विकासमा, नेपालको भविष्यमा प्रयोग गर्न सकेनौँ भने हाम्रो देश केही समय पछाडि डरलाग्दो अवस्थामा जानेछ। यो तर्फ हाम्रो ध्यान गम्भीरता साथ गयो। आज नेपालमा युवा बाहुलताको अवस्थामा हामी उपस्थित छौँ। यो हाम्रो लागि अत्यन्तै सुनौलो अवसर हो। यो अवसरलाई अब 30 वर्षभित्र हामीले सही ढङ्गले प्रयोग गर्न सकेनौँ भने नेपाल बुढौली अवस्थामा प्रवेश गर्नेछ। 2054 पछाडि, सन् 2054 पछाडि नेपाल बुढौली अवस्थामा प्रवेश गर्नेछ। बुढाहरूको वर्चस्व कायम हुनेछ हो। त्यसको केही समयपछि वृद्ध मानिस समाजमा प्रवेश गर्नेछ। त्यो अवस्थामा एउटा वृद्ध व्यक्तिको संरक्षणको लागि, स्याहार सम्हारको लागि राज्यले ठुलो मूल्य चुकाउनु पर्नेछ। एकातिर श्रमशक्ति कमजोर हुनेछ, अर्कोतिर वृद्धहरूको लागि स्याहार सम्हारको लागि त्यो प्रकारले धेरै व्यक्तिहरूको आवश्यकता पर्नेछ। र हामीले विकासका जुन परिकल्पना गरेका छौँ, समृद्ध देशको जुन परिकल्पना गरेका छौँ, यो परिकल्पना सपनामै मात्रै सीमित रहने अवस्था आउनेछ। यसकारण गम्भीरताका साथ जनसाङ्ख्यिक लाभलाई ठिक ढङ्गले सदुपयोग गर्नका लागि युवाहरूको क्षमता, प्रतिभालाई देश विकासमा हामीले प्रयोग गर्न जरुरी छ भन्ने कुरामा हामीले महसुस गऱ्यौँ। र वैदेशिक रोजगारीलाई हामीले सकेसम्म यसलाई कम गर्ने र देशभित्र रोजगारीका अवसरहरू सिर्जना गर्ने, श्रमप्रति सम्मान जगाउने, काम गरेर देशलाई बदल्न सकिन्छ। अमेरिका, बेलायत, युरोपका धेरै देशहरू, जापान, त्यहाँका नागरिकहरूले, युवाहरूले काम गरेर नै बदलेका हुन्। हामीले पनि हाम्रो देशलाई बदल्न सक्दछौँ, हामीले पनि हाम्रो देशलाई गौरवपूर्ण ढङ्गले अगाडि बढाउन सक्दछौँ भन्ने कुराको उदाहरण व्यवहार दिन जरुरी छ। यसकारण
युवा जनशक्तिलाई देश निर्माणमा लगाउनु पर्दछ भन्ने मान्यताका आधारमा रोजगारी सिर्जना गर्नको लागि हामीले विभिन्न मन्त्रालयमा समन्वय गऱ्यौँ। नेपालमा पहिलोपटक रोजगार ऐन ल्यायौँ, प्रधानमन्त्री रोजगार कार्यक्रम ल्यायौँ। 5 लाख व्यक्तिलाई देशभित्रै आन्तरिक रोजगारी दिने भनेर एउटा नयाँ उत्साहका साथ कार्यक्रम ल्यायौँ। पहिलो वर्ष 1,88,000 व्यक्तिलाई नयाँ रोजगारी मेरो पालामा। त्यो रोजगारीको अर्थ के? त्यो रचनात्मक काममा रोजगारी कि कार्यकर्ता भर्ती केन्द्र मात्रै? कसरी कार्यकर्ता भर्ती केन्द्र हुन्छ? एउटा मापदण्डको आधारमा विज्ञापन गरेर छानिएका व्यक्तिहरू एउटा तोकिएको काममा, तोकिएको अवधि, तोकिएको ज्याला पाउने गरी जब काममा लाग्नुहुन्छ त्यसबाट परिणाम आउँछ भने नेकपा एमालेको कार्यकर्ता भनेर अनि छाते टोपीमा त्यो छाप लगाएर त कोही व्यक्ति आएको हुँदैन नि त। विज्ञापनमा आइसकेपछि प्रतिस्पर्धामा जाने व्यक्तिहरू जो छानिन्छन् स्वाभाविकै रूपमा योग्य व्यक्तिहरूले काम पाउने कुरालाई हामीले सकारात्मक हिसाबले नै बुझ्नु जरुरी छ। यसकारण त्यो ढङ्गले रोजगारीमा एउटा नेपालमा जागरण ल्याउने हिसाबले पहिलो पटक रोजगारी राज्यको प्रमुख एजेन्डा हो भन्ने कुरा हामीले सन्देश दिन खोज्यौँ। यो ज्यादै महत्त्वपूर्ण थियो र त्यसले लाखौँको सङ्ख्यामा देशभित्र, यद्यपि म पूर्ण रोजगारी भनेर दावा गर्न सक्दिनँ, तर आंशिक रोजगारी भए पनि लाखौँ व्यक्तिहरूले देशभित्र सम्भावना छ, देशभित्र काम गर्नुपर्छ, काम गरेर आफ्नो जीवनलाई आत्मनिर्भर बनाउनु पर्दछ भन्ने प्रकारको एउटा भावना पनि पैदा भयो। त्यो प्रकारको जागरण आयो, राज्यको रोजगारीमा ध्यान पुग्यो र हाम्रो पालामा बजेटले उच्च प्राथमिकतामा रोजगारीलाई राख्यो। यो महत्त्वपूर्ण विषय हो। र त्यसपछि रोजगारीको के सम्भावना रहन सक्छ? जलस्रोतमा, कृषिमा, आइटी सेक्टरमा, वन पैदावारको क्षेत्रमा, अरू सेवामूलक क्षेत्रमा, शिक्षा, स्वास्थ्य लगायत कहाँनिर अरू रोजगारीको सम्भावना छ त? यी सम्भावनाहरूको खोजी गर्ने, अन्तर्मन्त्रालय समन्वयको प्रयत्न गर्ने, सरकार, निजी क्षेत्र र सहकारीको माध्यमबाट अधिकतमभन्दा अधिकतम रोजगारीका अवसरहरू सिर्जना गर्ने सन्दर्भमा हामीले अत्यन्त क्रियाशीलताका साथ पहलकदमी गऱ्यौँ। त्यसले केही परिणाम ल्यायो। त्यसले निरन्तरता पाएको छ अहिले कि अथवा त्यसमा कति अहिले पनि सफल निरन्तरता पाएको छ? स्थानीय तहमा एउटा स्थानीय तहले वर्षमा 1,000, 1,500, 2,000 व्यक्तिसम्मलाई आंशिक रोजगारीको रूपमा भए पनि प्रधानमन्त्री रोजगार कार्यक्रमको नामबाट रोजगारी प्रदान गर्ने काम गर्यो। एउटा व्यक्ति अरब गयो, एउटा व्यक्ति दिल्ली गयो। दिल्ली र अरबमा वर्षभरि काम गरेर जुन प्रकारले बचत गरिन्थ्यो, आफ्नो गाउँमा बसेर त्यो बराबरको पारिश्रमिक प्राप्त गर्ने गरी कम्तीमा आधार तयार भयो। यो ज्यादै महत्त्वपूर्ण विषय हो। तपाईँले प्रत्येक स्थानीय तहलाई सोध्नुहोस् त, वर्षमा 800, 900, 1000, 1500, 2000 व्यक्तिहरूलाई रोजगारी पैदा गर्ने काम गर्यो। यो त ज्यादै महत्त्वपूर्ण कुरा हो। तर मिडियाले यो प्रकारका सकारात्मक कामहरूलाई युवाहरूको बिचमा लैजाने, समाजमा लैजाने, सकारात्मक सन्देश दिने, युवाहरूमा आत्मनिर्भर बन्नको लागि प्रेरणा पैदा गर्ने, आशा जगाउने, यो काममा अलि बेसी तपाईँहरूको भूमिका हुन्छ। हामीले कहिलेकाहीँ तपाईँहरूले प्रश्न सोध्नुभयो भने जवाब दिन्छौँ, तर यसलाई सकारात्मक ढङ्गले जनतामा लैजाने र समाजलाई सकारात्मक बाटोबाट गाइड गर्ने, दिशाबोध गर्ने काममा फेरि पनि बौद्धिक व्यक्तित्वहरूको, सञ्चारकर्मी साथीहरूको, तपाईँहरू जस्ता साथीहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। मैले पटक पटक जोड दिने विषय यही हो कि हामीले देशभित्र श्रम गर्न अलि अप्ठ्यारो मान्ने गर्छौँ, तर त्योभन्दा ज्यादै जोखिम र कष्टकर काम गर्नको लागि बाहिर खुसी मान्ने गर्दछौँ। नेपालमा नेपालको श्रमशील जनशक्तिलाई अर्थात् युवा शक्तिलाई हामीले काम गर्ने एउटा वातावरण पनि सिर्जना गर्न जरुरी छ। साथसाथमा काम गर्ने भावना, काम गर्ने संस्कृति, कामप्रतिको सम्मान पनि जगाउनु जरुरी छ। त्यो ढङ्गले नै हामीले देशको आर्थिक आधार पनि बलियो बनाउन सक्दछौँ, रोजगारी पनि पैदा गर्न सक्दछौँ र देशलाई आर्थिक हिसाबले, सामाजिक हिसाबले समृद्ध पनि बनाउन सक्दछौँ र दुनियाँका सामुमा एउटा सबल राष्ट्रको रूपमा हामीले हाम्रो देशलाई विकास गर्ने गरी त्यो पथमा हामी अगाडि बढ्न सक्दछौँ। तर यसतर्फ सरकार बदलिन साथ एउटा सरकारले सुरु गरेको कार्यक्रम अर्को सरकारले ढिला सुस्ती गर्ने वा व्यवस्था गर्ने खालको प्रवृत्ति, निरन्तरता नदिने या निरन्तरता नदिने या त्यसलाई त्यही प्रकारले प्राथमिकतामा नराख्ने। हाम्रो पालामा हामीले रोजगारीलाई पहिलो प्राथमिकतामा राख्यौँ।
तर यो सरकारले रोजगारीलाई प्राथमिकताको रूपमा राखिरहेको छैन, म जो गम्भीर गल्ती हो। म तपाईँसँग नि जो समृद्ध नेपाल सम्भव छ भन्ने जुन तपाईँ सपना देख्नु भएको छ नि, अब मात्रै यो सपनामा सीमित रहने भयो होइन। यसो घटनाक्रम हेर्दा तपाईँले रोजगारीका अवसरका कुरा गर्नुभयो, उद्योगहरू बन्द छन् अर्थात् चौपटको अवस्था छ, हामी कुनै निर्यात गर्न सक्ने अवस्थामा छैनौँ। झन्नै प्रति वर्ष 14 खर्बका विभिन्न सामानहरू हामी स्वदेशमा आयात गर्छौँ। निर्यात हाम्रो लगभग 1 खर्ब जतिको छ, अर्थात् यति ठुलो भयानक ठुलो खाडल छ। एकातर्फ यो छ। दोस्रो, युवा पुस्ता 4 देखि 5 लाखको हाराहारीमा प्रति वर्ष विदेश जान्छन् रोजगारीका लागि। त्यो अर्को खतरनाक अवस्था छ। रेमिटेन्सको भरमा 33% प्लस रेमिटेन्सले हाम्रो देशको आय आर्जनको एउटा बेस बनाएको छ। यो समग्रमा हेर्दा नि आर्थिक क्षेत्र डावाडोलको अवस्था छ। नेपालको राजनीतिमा लामो समयदेखि कि यो देशमा कम्युनिस्टहरू छन् कि यो देशमा काङ्ग्रेसको 31-32 वर्षदेखि निरन्तरता पाएको छ। त यो समग्रमा हेर्दा तपाईलाई त्यस्तो लाग्दैन कतै हामी नै पनि असफल भयौँ कि? नभए पनि हामीले जुन विचार चिन्तन बोकेर हिँडेका छौँ हाम्रो विचार चाहिँ असफल भयो या पार्टी नेतृत्व पङ्क्ति असफल भयो, त्यस्तो लाग्दैन तपाईँलाई? बहुदल आएको करिब 3 दशकभन्दा बेसी अवधि र झन्डै 4 दशक, करिब बहुदल आएको झन्डै 4 दशकको अवधि र गणतन्त्र आएको करिब 1.5 दशक भन्दा लामो अवधिको हामीले आग्रह र पूर्वाग्रहभन्दा माथि उठेर समीक्षा गर्ने भने हामीले अवश्य पनि केही कुराहरूमा गम्भीरता साथ घोत्लिनुपर्ने, गम्भीर हुनुपर्ने आवश्यकता म देख्दछु। मूलतः समस्या के हो यो? जुन प्रकारको हाम्रा प्रतिबद्धताहरू थिए त्यो प्रकारको परिणाम आउन सकेन। जुन प्रकारले जनताका अपेक्षा थिए त्यो प्रकारको अपेक्षालाई ठिक ढङ्गले सम्बोधन गर्न सकिएन भन्ने सन्दर्भमा समग्रतामा हेर्दा हामीले समीक्षा गर्नुपर्छ नै। अर्थात् विमति छैन तपाईको यसमा? म फेरि पनि सम्पूर्ण हिसाबले राम्रो भएको छ भनेर दावा गर्न चाहँदैन, तर यसका पछाडि तपाईले केही कुराहरूलाई फर्किएर फेरि पनि हेर्नु पर्दछ। करिब 12-13 वर्षको हिंसात्मक द्वन्द्व पनि हामीलाई एक प्रकारले मुलुकलाई सङ्कटमा ल्याउने एउटा मुख्य कारण हो। राजनीतिक अस्थिरता दोस्रो कारण हो। अरू प्रकारको राजनीतिक अस्थिरता जनताले बलिदानीबाट प्राप्त गरेको लोकतान्त्रिक अभ्यासलाई बेला बखतमा खोस्ने जुन खालका घटनाहरू भए त्यो पनि अर्को कारण हो। तेस्रो कारण भनेको निर्वाचन प्रणालीको कारणले होस् वा के कारणले होस्, बहुमत कुनै दलले पूर्ण बहुमत प्राप्त गर्न नसक्ने तेस्रो कारण हो। प्राप्त बहुमतलाई पनि ठिक ढङ्गले व्यवस्थापन गर्न नसकेर कहिलेकाहीँ दुर्घटना भएका घटनाहरू पनि छन्, यो चौथो कारण हो। जसमा तपाईँको अध्यक्ष नै असफल हुनुभयो, यसको अर्थ होइन, त्यता नजानुस् न अहिले। र पाँचौँ कारण भनेको हामीसँग जति जनशक्ति छ यो जनशक्तिलाई देशमा विद्यमान स्रोत साधनलाई मध्यनजर गर्दै हामीसँग उपलब्ध भएको मानवीय श्रम शक्तिलाई देश हितमा हामीले सही ढङ्गले प्रयोग गर्न नसक्ने पनि अर्को कारण हो। र यसको साथसाथमा चाहे ब्युरोक्रेसी, चाहे पोलिटिसियन, चाहे तपाईँ नेपाली समाजको जुन एउटा परम्परागत मानसिकता छ विकासको सन्दर्भमा, परिवर्तनको सन्दर्भमा अलि नयाँ सोचका साथ रचनात्मक सृजनात्मक ढङ्गले अगाडि बढ्ने सन्दर्भमा जे परम्परागत दायरा छन् यो पनि कारण छ। र हामीले विद्यमान कानुनी संरचनाहरू, हाम्रा अभ्यासहरूको यो दायरालाई, यो सीमालाई नागेर विकासको सन्दर्भमा अगाडि बढ्नुपर्नेछ। हाम्रा प्राथमिकताहरू, हाम्रा सम्भावनाहरूलाई ठिक ढङ्गले हामीले पहिचान गर्नुपर्नेछ। जलस्रोत, कृषि, पर्यटन, मानवीय संसाधन, प्रविधिको विकास लगायतका हाम्रा देशका सम्भावनाहरू के हुन्, के चिजलाई हामीले प्राथमिकतामा राख्नुपर्ने हो। प्राथमिकता भनेको छ 20औँ-30औँ चिजलाई प्राथमिकतामा राखेको छ, तर त्यो मध्येको प्राथमिकता के हो भन्ने कुरा अलि हामीले टुङ्गो लगाउन नसक्ने। यस्ता यावत कुराहरूको कारणले हामीले अपेक्षाकृत परिवर्तन गर्न सकेनौँ। तर पनि फेरि पनि चाहे सञ्चार क्षेत्रमा होस्, चाहे सडकको क्षेत्रमा होस्, चाहे पिउने पानी, चाहे विद्युतीकरण,
लगायतका धेरै क्षेत्रहरूमा देशले उल्लेखनीय प्रगति गरेको छ। शिक्षाको क्षेत्रमा पनि, स्वास्थ्यको क्षेत्रमा पनि उल्लेखनीय प्रगति गरेको छ। बौद्ध आउनु अगाडिको अवस्था र अहिलेको अवस्था, गणतन्त्रभन्दा अगाडिको अवस्था र अहिलेको अवस्था, सङ्घीयता लागू हुनुभन्दा अगाडिको अवस्था र अहिलेको अवस्थामा उल्लेखनीय अन्तर देखिन्छ, उल्लेखनीय प्रगति प्राप्त भएको छ। तर तपाईँले सोधे जस्तै एउटा गम्भीर विषय भनेको जुन प्रकारले व्यापार घाटा बढिरहेको छ, जुन ढङ्गले हामी रेमिटेन्समा निर्भर बन्न परिरहेको छ, नेपालको युवा जनशक्ति विदेशीमा बाध्य भइरहेको छ, यसै गरी नेपालको उद्योग धन्दाहरू बिस्तारै समाप्त हुने र हामीले विदेशमा उत्पादन भएको वस्तुहरूलाई बेच्ने, खपत गर्ने एउटा बजारको रूपमा नेपाललाई परिणत गर्ने जे प्रकारको सम्भावना देखा पर्दैछ, यो गम्भीर छ, यो दुर्भाग्यपूर्ण छ। हामीले व्यापार घाटा घटाउनको लागि फेरि पनि प्रतिस्थापन उद्योग होला वा प्रतिस्थापन क्षेत्रमा लगानी वृद्धि गर्नु पर्यो। निर्यात बढाउने, आयात घटाउने हिसाबले हामी कुनै न कुनै हिसाबले सोच्नै पर्यो। हामीले हाम्रा सम्भावनाहरूलाई अधिकतम उपयोग गरेर विकास गर्नको लागि चाहिने जनशक्ति सिर्जना गर्न सकिने रोजगारीका सम्भावनाहरू र विकास आयोजनाहरूको सन्दर्भलाई हामीले नयाँ ढङ्गले, नयाँ सिराबाट अगाडि लैजान पर्यो र कुनै दिन अन्तर्राष्ट्रिय श्रम बजारमा प्रतिकूलता आउन साथ वा अप्ठ्यारो अवस्था आउन साथ नेपाली युवा जनशक्तिले जुन प्रकारले रोजगारीबाट वञ्चित हुने अवस्था निकट भविष्यमा त्यो उत्पन्न हुने खतरा पनि छ। सम्भावित जोखिमलाई मध्यनजर गरेर देशभित्रै रोजगारीका सम्भावनाहरूलाई खोज्न पर्यो। देशभित्र रोजगारीका सम्भावनाहरूको चर्चा गर्दा त्यसलाई ठट्टा गर्ने, मजाक गर्ने, त्यसलाई हल्का विषयको रूपमा राज्यले उडाउने विषय त्यो फेरि पनि शोभनीय हुन सक्दैन। त्यो देशलाई विकास गर्ने, आत्मनिर्भर बनाउने, परिवर्तन गर्ने हिसाबले स्वाभाविक हुन सक्दैन। यी यावत कुराहरूमा हामीले गम्भीरता साथ ध्यान दिनु पर्यो। अझ तपाईँले नउठाएको अर्को विषय भनेको लगभग आर्थिक वर्ष 2078-79 को करिब 8-9 महिना बित्दैछ, तर विकास खर्च मात्रै 27-28% भइरहेको छ। यो प्रकारको अवस्थाले के नेपालमा विकास आयोजनाहरू पुरा हुन सक्छन्, अगाडि बढ्न सक्छन्, के नेपालले आधुनिक विकासको दिशामा आफूलाई अगाडि बढाउन सक्छ? यो हिसाबले गम्भीरता साथ एकातिर बजेटको अभाव छ, अर्कोतिर हाम्रो खर्च क्षमता पनि कमजोर छ। एउटा आयोजना 5 वर्षमा सम्पन्न हुने आयोजना 15 वर्ष, 20 वर्ष, 30 वर्ष लागिरहेको छ, जुन एक प्रकारले भन्ने हो भने मजाकको विषय बनिरहेको छ। यावत क्षेत्रहरूमा हामीले गम्भीरता साथ हेर्न पर्यो र अहिले गठबन्धनको सरकार छ, तर धेरै जनताहरूलाई सरकार छ भन्ने अनुभूति नै छैन। कहिलेकाहीँ टेलिभिजनमा प्रधानमन्त्रीजीको नाम आउँदाखेरि ए सरकार रहेछ भन्ने मान्छेलाई लाग्न सक्छ, तर कामको हिसाबले, परिणामको हिसाबले, जनताले प्राप्त गर्ने सेवाको हिसाबले ल तपाईँले आफूलाई छातीमा हात राखेर इमानका साथ भन्नुहोस् कि यो देशमा सरकार छ, कि सरकारले सरकारको भूमिका निर्वाह गर्न सकेको छ, के सरकारले जनताका अपेक्षाहरूलाई पुरा गर्न सकेको छ, के सरकारले आफ्ना नीति र कार्यक्रमहरूलाई कार्यान्वयन गरेर जनतामा परिवर्तन र आशा जगाउन सकेको छ? लाग्छ कि सरकार छैन। औपचारिक हिसाबले सरकार छ, तर व्यवहारमा, परिणाममा, परिवर्तनमा, सेवामा सरकार देखिँदैन। निश्चय नै सरकार यी यावत सवालमा असफल देखिन्छ कि म यसलाई यो सबै सन्दर्भमा तपाईँले उठाउने यावत प्रश्नहरूको औचित्य छ, तर म फेरि पनि निराशा समाधान होइन। म फेरि पनि भन्छु, समृद्ध देश निर्माण गर्नको लागि हामीले केही आधार निर्माण गर्नुपर्दछ। हामीसँग त्यो आधार निर्माण गर्ने सम्भावना छ, क्षेत्र छ। जलस्रोत, पर्यटन, युवाहरूको परिचालन, यसै गरी कृषिको विकास। दुर्भाग्यपूर्ण होइन, कृषिजन्य उत्पादनमा कृषि प्रधान देश, तर 1,50 अरबभन्दा बेसी कृषिजन्य सामग्री हामीले आयात गर्न परिरहेको छ। तपाईँले 1,50 अरब बराबरको कृषिजन्य उत्पादन गर्नको लागि तपाईँले लाखौँ युवाहरूलाई काममा लगाउनुपर्छ, 20औं लाख युवाहरूले रोजगारी प्राप्त गर्ने सम्भावना छ। तर दुर्भाग्य त्यही प्रकारले नेपालमा हामीले काम गर्ने अवसर पैदा गर्नु पर्यो, काम गर्ने भावना पैदा गर्नु पर्यो र नेपालमा युवाहरूले काम गरेर सम्मानजनक जीवन बाँच्नको लागि तयार पनि हुनु पर्यो। त्यही काम गर्नको लागि हामीलाई अप्ठ्यारो नलाग्ने, तर नेपालमा काम गर्नको लागि
बाहिर काम गर्दा सजिलो मान्ने, यहाँ काम गर्न अप्ठ्यारो मान्ने खालको जुन एउटा अप्ठ्यारो खालको स्थिति छ, यसलाई अलि सुल्टो बनाउनु जरुरी छ। यसमा कहीँ न कहीँ राजनीतिक पार्टीहरू, सामाजिक अभियन्ताहरू, राज्य विभिन्न निकायहरूको जिम्मेवारपूर्ण भूमिका हुन जरुरी छ र यी सबै प्रयत्नको कुलयोग मार्फत फेरि पनि हामीले एउटा छोटो अवधिमा देशलाई आर्थिक, सामाजिक, सांस्कृतिक हिसाबले, भौतिक पूर्वाधारको हिसाबले, सामाजिक पूर्वाधारको हिसाबले सबल बनाउनु पर्नेछ, बलियो बनाउनु पर्नेछ। निराशा समाधान होइन, विकास सम्भव छ। नेपाल सँगसँगै विकासमा अगाडि बढेका देशहरू, चाहे दक्षिण कोरिया होला, चाहे भुटान होला, चाहे अरू कतिपय देशहरू तपाईले तुलना गर्नुहोस्, वा दक्षिण एसियाका अरू देशहरू नेपालभन्दा धेरै छोटो अवधिमा उनीहरूले तरक्की गरिसके। तर हामी पछाडि छौँ, उनीहरूभन्दा हामी पछाडि छौँ। हामी पछाडि छौँ, यो साँचो कुरा। यसको अर्थ सिस्टमको समस्या हो कि नेतृत्वको समस्या हो? दुवै समस्या हो। एकातिर नेपालमा नेतृत्वको पनि समस्या हो, व्यवस्थाको पनि समस्या। नेपालमा देशलाई तीव्र गतिमा परिवर्तन गर्नको लागि सहज बनाउने, अनुकूलता प्रदान गर्ने खालको प्रणाली पनि छैन। हामी एउटा मक्किएको, कुहिएको एउटा परम्परागत फ्रेम संरचनाभित्र फेरि पनि आफूलाई कैद गरिरहेका छौँ। गणतन्त्र आयो, नयाँ संविधान बन्यो, तर तपाईले अन्यथा नलिनु होला, एक प्रकारले भन्ने नयाँ बत्तलमा पुरानो रक्सी जस्तो भइरहेको छ। यसलाई नयाँ बत्तलमा नयाँ गुणस्तरीय शरबत राख्नुपर्नेछ, अमृत राख्नुपर्नेछ। एकातिर यो पनि समस्या हो, अर्कोतिर चाहे हामी राजनीतिक कर्मीहरू, चाहे कर्मचारी प्रशासनको एउटा परम्परागत सोच, मानसिकता पनि यसको लागि जिम्मेवार छ। हामी पनि जिम्मेवार छौँ, हामी मुक्त हुन सक्दैनौँ, हामी पनि जिम्मेवार छौँ। र देशलाई नयाँ ढङ्गले ड्राइभ गर्ने, त्यो साहस र आँटका साथ अगाडि बढ्ने र कम्तीमा एउटा परम्परागत संरचनालाई तोडेर नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता छ। यसको अगुवाई हामीले गर्नुपर्दछ। नेकपा एमाले यो जिम्मेवारीलाई पुरा गर्नुपर्दछ। नीतिहरूको राजा राजनीति भन्छ नि, त त्यो राजनीतिले प्रशासन लगायत राज्यका सम्पूर्ण संयन्त्रहरूमा आफूले नेतृत्व प्रदान गरेर सारा परिवर्तन गर्नुपर्ने, त यसको अर्थ सर्वाधिक समस्या त राजनीतिमा छ भन्ने अर्थ लाग्छ। हामीले जब सरकारमा पुग्छौँ, जब नेतृत्व गरेका छौँ, हामीले यसलाई सुधार्नको लागि, परिवर्तनको लागि पर्याप्त प्रयत्न गरेका छौँ, देखिने गरी प्रयत्न पनि गरेका छौँ, तर अपेक्षाकृत परिणाम आउन सकेका छैन। यो साँचो कुरा हो। तर फेरि पनि सत्य त्यही हो कि रातारात परिवर्तन सम्भव हुँदो रहन्छ। तर 30-32 वर्ष लगभग भएछ यो परिवर्तन भएको। 32 वर्ष नेकपा एमाले सरकार त चलाएको छैन, तर समग्र नेकपा एमाले एक्लैले बहुमत प्राप्त गरेको छैन। सिस्टम उस्तै प्रकृतिको छ। तर प्रणालीलाई बदल्नको लागि सबै पार्टीहरूले इमान्दारपूर्ण प्रयत्न गर्न जरुरी छ। एउटा पार्टी नेतृत्वमा जान्छ, प्रणाली बदल्नको लागि प्रयत्न गर्छ, अर्को पार्टी आउँछ, फेरि त्यसलाई भत्काइदिन्छ, फेरि त्यसलाई पुरानो अवस्थामा फर्काइदिन्छ। समस्या यही छ। तपाईले भन्नुहोस् त, नेकपा एमाले सरकारमा भएको बेला नयाँ मुद्दाका साथ, नयाँ एजेन्डाका साथ, जनताका सरोकारका विषयका साथ हामीले नयाँ कार्यक्रम ल्याएका छौँ। सामाजिक सुरक्षा, सामाजिक न्याय, देशको स्रोत साधनको न्यायोचित वितरण, आधारभूत संरचनाहरू गाउँमा पुर्याउने, जनताका बस्तीमा पुर्याउने र देशलाई आर्थिक हिसाबले आत्मनिर्भर बनाउने नयाँ सोचका साथ नेकपा एमाले पटक पहल गर्यो। नेकपा एमाले नीति बनाउने, कार्यक्रम बनाउने, पहल ल्याउने र अलि नयाँ प्रकारको सन्देश दिने र आशा जगाउने काम त गर्यो, तर परिणाम आउनको लागि त समय लाग्छ नि त। चीनमा लामो समयदेखि कम्युनिस्ट पार्टीले एक छत्र नेतृत्व गरिरहेको छ, तर 50औं वर्ष लाग्यो त्यो परिवर्तनलाई, परिणामलाई एक प्रकारले गुणात्मक हिसाबले जनताले महसुस गर्ने गरी, देख्ने गरी विकास गर्नको लागि लामो अवधि लाग्यो। हामी त यहाँ 1 वर्ष 2 वर्ष सरकारमा आउँछौँ, नयाँ ढङ्गले काम गर्नको लागि प्रयत्न गर्छौँ, त्यसपछि फेरि सरकारबाट हट्नुपर्छ, फेरि मुलुकलाई अरू पार्टीहरूले पुरानो अवस्थामा फर्काउने। यसको अर्थ व्यवस्थामै दोष छ। एउटा त प्रणालीको खराबी पनि हो, त यो व्यवस्थामै परिवर्तन गर्नु पर्यो। यसको अर्थ परिवर्तन गर्नु पर्यो व्यवस्था। प्रणाली, परम्परागत सोचको खराबी पनि हो। परम्परागत सोच जुन एउटा बक्सभित्र मात्रै रहेर काम गर्न चाहने, वा कुनै एउटा जवाबदेही, जिम्मेवारी र अलिकन जोखिम मोल्न नचाहने प्रवृत्ति,
चाहे त्यो राजनीतिक पार्टीहरूमा होला, नेताहरूमा होला, वा चाहे त्यो कर्मचारी प्रशासनमा होला, जोखिम मन नचाहने, सकेसम्म चल्ते चलाते स्वाभाविक ढङ्गले नै आफ्नो कार्यकाल पुरा गर्न चाहने यो मानसिकता पनि विकासको लागि बाधक छ। कहीँ न कहीँ यो प्रवृत्तिलाई तोड्न जरुरी छ। कसै न कसैले त आँट गर्न जरुरी छ, कसै न कसैले त नयाँ प्रकारले पहल गर्न जरुरी छ। कसैले नगरेका काम कसैले त जोखिम मलेर भए पनि, आलोचना खपेर भए पनि नयाँ ढङ्गले जान जरुरी छ। यसमा पनि समस्या छ। संविधानको सवालमा के भन्छौ? जुन संविधान छ यो संविधान अनुसार कुनै पनि राजनीतिक पार्टीले यथास्थितिमा 2/3 त कल्पनै नगरौँ, सामान्य बहुमत पनि ल्याउन सक्ने अवस्था छैन भनेर राजनीति शास्त्रीहरू, विश्लेषकहरू, व्याख्या गर्नेहरू बारम्बार यो प्रश्न संविधानमाथि उठाइरहेका छन्। अनि तपाईँ स्थायित्व स्थिर सरकारको कल्पना गर्नुहुन्छ कसरी सम्भव छ? संविधानले प्रत्यक्ष निर्वाचन र समानुपातिक निर्वाचन जुन प्रकारले निर्वाचन प्रणालीको व्यवस्था गरेको छ मिश्रित, यसले कुनै एउटा अमुक पार्टीको एकलौटी बहुमतको सम्भावनालाई ज्यादै न्यून बनाएको छ। यो साँचो कुरा हो। तर यो न्यूनतालाई पनि सम्भावनामा बदल्नको लागि नेकपा एमाले आधारभूत तहदेखि सम्पूर्ण हिसाबले शक्तिलाई परिचालन गरेको छ, जनताको बीचमा पार्टी पुर्याउने काम गरेको छ। लोकप्रिय हुनका लागि हामी आशावादी छौँ बहुमत प्राप्त गर्नको लागि। के त्यस्तो आकर्षण छ? कसरी एमाले लोकप्रिय छ र त्यो ठाउँमा प्रवेश गर्ने? तर म फेरि पनि भन्न चाहन्छु कि मिश्रित निर्वाचन प्रणालीबाट जस्तो प्रकारको परिणाम प्राप्त हुन्छ त्यो परिणामलाई मध्यनजर गरेर जनताका परिवर्तनका चाहना, मुद्दाहरू, देशलाई आधुनिक विकासको तहमा पुर्याउने गरी गरिएका हाम्रा प्रयत्न वा गरिने हाम्रा प्रयत्नहरूलाई सफल बनाउनको लागि त्यही प्रकारको अवस्थामा पनि हामी नयाँ ढङ्गले कहीँ न कहीँ एउटा तालमेल गरेर भए पनि अगाडि बढ्नुपर्ने आवश्यकता रहन्छ। जहाँसम्म नेकपा एमालेको कुरो छ, नेकपा एमाले राष्ट्रलाई बलियो बनाउनको लागि हाम्रा राष्ट्रिय मुद्दाहरूलाई जुन प्रकारले अन्तर्राष्ट्रिय फोरममा उठान गरेको छ, देशलाई आर्थिक हिसाबले आत्मनिर्भर बनाउनको लागि जुन ढङ्गले नेपालको विशेषतामा आधारित, नेपालको सम्भावनामा आधारित आर्थिक क्रियाकलाप, आर्थिक गतिविधिलाई अगाडि बढाउने प्रयत्न गरेको छ, जुन प्रकारले नेपालको जनशक्तिलाई परिचालन गरेर नेपालमा आशा जगाउने हिसाबले प्रयत्न गरेको छ। र यसै गरी सिँचाइको क्षेत्र, सिँचाइ, पिउने पानी, विद्युतीकरण, सञ्चार, कृषि, यातायात, पर्यटन लगायत शिक्षा, स्वास्थ्य लगायतका हरेक क्षेत्रहरूमा हामीले जनताको जीवनलाई गुणात्मक रूपमा परिवर्तन गर्ने गरी जुन प्रकारले नयाँ ढङ्गले पहलकदमी गरेका छौँ, यसले अवश्य पनि समृद्ध नेपाल निर्माणको केही आधार तयार गर्नको लागि सहयोग पुर्याएको छ। प्रयत्न त गर्नुभयो तर सफल भएको देखिन नि त। त्यत्रो बेरोजगारी समस्या, त्यत्तिकै विदेश जाने अवस्था, त्यत्तिकै आर्थिक वृद्धिदरको हिसाबले पनि त्यो सफलता भलै कोभिडलाई बेस बनाएर भन्न सक्नुहुन्छ, तर सारमा त्यस्तो देखिँदैन। तपाईँले 15 तले एउटा ठुलो आधुनिक बिल्डिङ बनाउन सुरु गर्नुभयो, त्यसको लागि कम्तीमा तपाईँ 7-8 तला जमिन मुनि तपाईँले जग बसाल्नुपर्ने आवश्यकता रहन्छ। त कति वर्ष भएको भए त्यो सम्भव थियो भन्न खोज्नु भयो? जमिन मुनि जग बसालिरहँदा टाढाबाट, बाहिरबाट, दूरबीनबाट हेर्ने मानिसहरूले पनि महल नदेख्ने कुरा स्वाभाविक पनि लाग्न सक्दछ। तर तपाईँले के बिर्सन हुँदैन भने एउटा ठुलो आधुनिक महल निर्माणको लागि, समृद्ध देश निर्माणको जग बसाल्नको लागि नेकपा एमाले जुन प्रकारले प्रयत्न गरिरहेको छ, जुन घोषणाका साथ प्रयत्नलाई अगाडि बढाइरहेको छ, समृद्ध नेपाल निर्माणको जग यो 1 रातमा, 2 रातमा, 1 वर्षमा, 2 वर्षमा, 3 वर्षमा यो परिणाममा देखिन गाह्रो पनि हुन सक्दछ। तर फेरि पनि समृद्ध नेपालको जग निर्माणको लागि नेकपा एमाले नेपालको राजनीतिमा, नेपालको विकासमा जुन प्रकारले योगदान गरेको छ, यो ज्यादै मूल्यवान छ, ज्यादै महत्त्वपूर्ण छ। यसले अवश्य पनि भविष्यमा नेकपा एमालेको अग्रसत्ता, नेकपा एमालेको अगुवाईलाई स्थापित गर्नेछ। म तपाईलाई यही हाम्रो प्रयत्न, यही हाम्रो सदासहायता, यही हाम्रो इमानदारपूर्ण प्रयत्नमा आधारित भएर नै जनताले आउँदा दिनमा हामीलाई काम गर्नको लागि विश्वास प्रदान गर्ने हो।
तर यस्तो खालको जुन प्रतिस्पर्धात्मक राजनीतिमा हजुर भलै काङ्ग्रेस पटक पटक असफल भएको छ, चुकेको छ, यसमा कुनै लुकाउने विषय छैन। तर कम्युनिस्ट हौँ भन्ने तागत पश्चिम बङ्गालमा झन्डै 35 वर्षमा आज सफाया भएको अवस्था छ। त्रिपुरा, भारतकै त्रिपुरामा पनि त्यो हकीकतमा परिणत भएको छ। समग्रमा भारतमा कम्युनिस्टहरू त्यो स्थितिमा प्रवेश गरेका छन्। नेपालको राजनीतिमा अरू सारा तागत असफल भएको हुनाले नेपालका वामपन्थीहरूलाई एउटा प्लस त देखिन्छ कि, तर समग्रमा त्यो आकर्षण नेपालका कम्युनिस्टहरूका दुई पुँजी, एक हामी देशभक्त हौँ भन्ने एक, दोस्रो गरिब दिन दुखीका लागि एउटा आस्थाको केन्द्र जस्तो देखिने कम्युनिस्टहरू एकपछि अर्को घटनाक्रमले प्रश्न उठाइरहेका छन्। मानिस चाहे यथार्थ होस् या भ्रम होस्, एमसीसीका सवालमा दुई अर्थी, अरू कतिपय सवालमा, सीमाका सवालमा पनि दो अर्थी, यी सारा चिज परिणामले ठिक देखा पर्दैन कि। त्यसकारणले के चिज त्यस्तो आकर्षित गर्ने नयाँ पुस्तालाई या नेपाली जनलाई छ र नेपालमा कम्युनिस्टहरूको राम्रो भविष्य छ, उज्जवल भविष्य छ भनेर मान्ने बताइदिनुहोस् त। पहिलो कुरा त हामी अरूका असफलताहरूबाट पाठ सिक्दै, अरूका कमजोरीहरूबाट पाठ सिक्दै त्यो कमजोरीलाई नदोहोऱ्याउने गरी हामीले आफूलाई सच्याएर परिमार्जन गरेर अगाडि बढ्न चाहन्छौँ। हामी त्यही ढङ्गले अगाडि बढिरहेका छौँ। दोस्रो कुरा, निरन्तर हामी जनताका समस्याहरू, जनताका आवश्यकताहरू, प्राथमिकताहरूलाई उठान गरिरहेका छौँ। जनताका मुख्य मुद्दाहरूलाई उठाएर त्यसलाई पुरा गर्ने प्रयत्न गरेका छौँ र हामी जनआधारित कम्युनिस्ट पार्टीको रूपमा अगाडि बढेका छौँ। प्रतिस्पर्धा मार्फत नेपाली समाजमा, नेपालको राजनीतिमा हामीले श्रेष्ठता स्थापित गर्न सक्दछौँ भन्ने कुराको पुष्टाइ गरेका छौँ। कतिपय भन्छन् यो प्रतिस्पर्धात्मक राजनीतिमा विश्वास गर्ने कम्युनिस्ट नै होइनन् भन्छन् नि। तेस्रो चिज त्यो गलत बुझाइयो। कम्युनिस्टहरू एकदलीय हुन्छन्, प्रतिस्पर्धाबाट आउन सक्दैनन् भनेर जुन ढङ्गले बुझिएको छ, त्यो एक प्रकारले कम्युनिस्ट पार्टीको जुन प्रकारको मूल्य र मान्यता छ, जनताप्रतिको जवाबदेही र जिम्मेवारितालाई मुख्य आधार ठान्ने कम्युनिस्ट पार्टीको जुन प्रकारको सोच छ, त्यसलाई ठिक ढङ्गले आकलन गर्न नसक्ने, बुझ्न नसक्नेहरूको यो प्रश्न होला। म त्यतातिर धेरै जान चाहँदैन। कम्युनिस्ट पार्टीले, नेपालको कम्युनिस्ट पार्टी, खास गरी नेकपा एमाले राष्ट्रियताको रक्षाको लागि जुन प्रकारले पार्टी स्थापना कालदेखि आजसम्म निरन्तर योगदान गरिरहेको छ, त्यो आज पनि कायमै छ। आज पनि देशभक्त जनताहरूको भावनालाई हामीले प्रतिनिधित्व गरेका छौँ। हामीले सामाजिक न्याय, स्रोत साधनको न्यायोचित वितरण, विभेदको अन्त्य, समतामूलक समाजको निर्माण र जनताको जीवनलाई आर्थिक सामाजिक हिसाबले माथि उठाउने, जनताको जीवनलाई सुखी बनाउने, खुसी बनाउने, यसलाई महत्त्वका साथ लियौँ र यो कामबाट हामी कहिले पनि विचलित भएका छैनौँ। चाहे वृद्ध भत्ता, चाहे सामाजिक सुरक्षा, चाहे विधवा भत्ता, चाहे अशक्त असहायहरू, अपाङ्गहरूको लागि दिँदै आएको भत्ता होस्, चाहे योगदानमा आधारित सामाजिक सुरक्षा योजना होस्, चाहे आफ्नो गाउँ आफै बनाउको नाममा गाउँमा बस्ने गरिब जनताहरूलाई राज्यको सम्पत्ति वितरणको कुरा भयो, त्यो राष्ट्रको सम्पत्ति वितरणको कुरा भयो सन्दर्भमा होस्, चाहे जनताका आधारभूत आवश्यकताहरू, आधारभूत तहको स्वास्थ्यलाई निःशुल्क बनाउने सन्दर्भमा नेकपा एमाले खेलेको भूमिका, आधारभूत तहको स्वास्थ्यलाई निःशुल्क बनाउने सन्दर्भमा हामीले निर्वाह गरेको भूमिका, देशभित्र रोजगारीका सन्दर्भमा हामीले गरेको पहल, यो नै हो गरिब जनताको लागि, आधारभूत तहको जनताको जीवनको लागि प्रभाव पार्ने आधारभूत पक्ष भनेको यही हो। नेकपा एमाले देशभरिको आधारभूत तहको जनताको जीवनलाई सेवा पुर्याउने गरी, परिवर्तन गर्ने गरी, राहत पुर्याउने गरी, आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा देखा परेका मुद्दाहरूलाई सम्बोधन गर्ने गरी जुन प्रकारले घोषणामा उल्लेख गरेको छ, सरकारका नीति कार्यक्रममा उल्लेख गरेको छ, व्यवहारमा लागू गरेको छ र त्यसले जनताको परिणाममा पनि मतलब केही परिवर्तन देखा परेको छ, यो ज्यादै महत्त्वपूर्ण कुरा हो। यसलाई हामीले बिर्सन मिल्दैन। तपाईले नेपालका धेरै सरकारहरू, बहुदल आए यताका सरकारहरूले ल्याएका बजेटका 9 कार्यक्रमहरू, जनमुखी कार्यक्रमहरू गरिब वर्ग, आधारभूत वर्गले राहत पाउने गरी
त्यसले आफ्नो जीवनमा यो देश मेरो भनेर महसुस गर्ने गरी ल्याएका कार्यक्रमहरू एकपटक पल्टाएर हेर्नुहोस् त। निष्पक्ष ढङ्गले जनताको बिचमा त्यसलाई प्रस्तुत गर्नुहोस् त। ती जति जति नयाँ कार्यक्रम आएका छन् त्यसमा नेकपा एमाले अगुवाई गरेको छ, नेकपा एमालेको योगदान रहेको छ। असुरक्षित आवासलाई सुरक्षित आवासमा परिणत गर्ने, बेरोजगारहरूलाई रोजगारी प्रदान गर्ने, निःशुल्क स्वास्थ्य सेवा, निःशुल्क शिक्षा, खास गरी आधारभूत तहको लगायत यावत प्रश्नहरूमा नेकपा एमाले जुन ढङ्गले योगदान गरेको छ, आज प्रत्येक गाउँमा 50, 60, 70% जनताका घर घरमा पिउने पानीको धारा पुगेको छ। यसका पछाडि नेकपा एमालेको योगदान छ। आज अधिकांश घरहरूमा विद्युतीकरण पुगेको छ। उज्यालो नेपालको अठोट नेकपा एमाले अगाडि सारेको, यो पनि सामाजिक न्यायको हिसाबले महत्त्वपूर्ण छ। जनताले घर घरमा पिउने पानीको धारा पाउने, जनताले घरमा बिजुली प्राप्त गर्ने, जनताले गाउँमा बसेर रोजगारी प्राप्त गर्ने, जनताले गाउँमा अस्पतालबाट सेवा सुविधा प्राप्त गर्ने, स्वास्थ्य सेवा प्राप्त गर्ने, यो सामाजिक न्यायको हिसाबले, वर्गीय हिसाबले धेरै महत्त्वपूर्ण छ। नेकपा एमालेको सरकारले प्रत्येक गाउँपालिका नगरपालिकाको केन्द्रमा कम्तीमा 15 शय्याको अस्पताल बनाउने र आधारभूत तहको स्वास्थ्य सेवा त्यहीँबाट उपलब्ध गराउने घोषणा गर्यो। त्यही अनुसार अस्पताल बनिरहेका छन्। यी यावत कुरा भनेको के समृद्धिको आधार तयार गर्ने कुरा यसको अर्थ तपाईँ सन्तुष्ट, तुलनात्मक सन्तुष्ट हुनुहुन्छ यो सम्पूर्ण घटनाक्रम? हामी सम्पूर्ण हिसाबले सन्तुष्ट छैन। यसकारण कि म अझै नेकपा एमाले योभन्दा 100 गुणा बेसी काम गर्ने अठोट राखेको छ। काम गर्नुपर्नेछ, जनताको जीवनलाई माथि उठाउनु पर्नेछ भन्ने कुरामा म विश्वास राख्दछु। त्यो प्रकारले ममा आत्मविश्वास पनि छ, ममा त्यो प्रकारले आशा पनि छ। म तपाईँसँग एकदम छोटो छोटो विषयमा केही विषयहरू अरु थप उठान्छ भने हामीले विगतमा जुन प्रकारले काम गरेका छौँ नेपालको इतिहासमा, यद्यपि तपाईँले युरोप, अमेरिका लगायतका धेरै देशहरूसँग तुलना गर्दा हामी कमजोर साबित हुन सक्दछौँ तुलनात्मक हिसाबले अध्ययन गर्दा, म यो मान्दछु। तर नेपालका अन्य पार्टीहरूसँग तपाईँले तुलना गर्नुभयो भने लामो समय सरकार चलाएका पार्टीहरूसँग माओवादी पनि 13-14 पटक सरकारमा गएको छ, नेपाली काङ्ग्रेस पटक पटक बहुमतको सरकार चलाएको छ। हामी पनि केही समय सरकारमा बसेका छौँ। तर अरू सरकारमा बस्दा र नेकपा एमाले सरकारमा बस्दा अरूले के काम गरे, नेकपा एमाले के काम गर्यो, तपाईँले पिउने पानीमा, स्वास्थ्यमा, शिक्षामा, सडकमा, सिँचाइमा, विद्युतीकरणमा, रोजगारी सिर्जनामा, कृषि क्षेत्रमा, सेवा क्षेत्रमा, शिक्षामा लगायत यावत क्षेत्रहरूमा तपाईँले तुलना गरेर यदि जनतामा प्रस्तुत गर्नुभयो भने नेकपा एमाले एउटा गौरव गर्ने ठाउँ छ। नेकपा एमाले जनतामा विश्वासका साथ जनताको अभिमत माग्ने ठाउँ छ। तर यही कुरामा हामी सन्तुष्ट हुँदैनौँ। यसकारण हामीले आउँदा निर्वाचनमा योभन्दा धेरै काम गर्ने अठोटका साथ प्रतिबद्धता व्यक्त गर्छौँ। अब हामी अलिकति चुनावतर्फ केन्द्रित हौँ है त। हजुर, चुनाव सन्निकट छ। वैशाख 30 गते स्थानीय तहको निर्वाचन, त्यसपछि क्रमशः प्रदेशको हुनेछ, संसदीय निर्वाचन हुनेछ। एउटा घटनाले तपाईँहरूलाई कुन ठाउँमा प्रवेश गरायो भने नेपालका कम्युनिस्ट हौँ भन्नेहरू छिन्न भिन्न भए। तपाईँले हिजो जो 10 भाइको नामले चिनिन्छ, तपाईँ लगायत भीमराव, घनश्याम भुसाल, योगेश भट्टराई लगायतका जो 10 भाइ, एक समय माधव कुमार नेपालजी जो विचार लिएर हिँड्नु भएको छ, हाम्रै विचार हो, हामी एक ठाउँमा छौँ भन्नुहुन्थ्यो। माधव कुमार नेपालजी अहिले शेरबहादुर देउबाजीसँग चुनावी तालमेल अन्तिम उहाँहरू त्यो निष्कर्षमा पुगिसक्नु भएछ, गठबन्धनको सरकार छ। तपाईँ नेकपा एमालेको नेतृत्व तहमा हुनुहुन्छ, पार्टीको सचिव हुनुहुन्छ, तर तपाईँ कम चर्चामा हुनुहुन्छ, अर्थात् क्रमशः छायामा पर्दै हुनुहुन्छ र 10 भाइको भूमिकामाथि मानिसहरू यी कहाँ छन् यी 10 भाइ, गोकर्ण विष्ट, घनश्याम भुसाल, योगेश भट्टराई, भीमरावलहरू अलि भूमिका सुन्ने जस्तो देखिएको छ। यस्तो अवस्थामा नि आगामी जुन चुनाव छ, स्थानीयको तहको चुनाव, यो कसका लागि उर्वर र तपाईँहरू कसरी सोचिरहनु भएको छ? म तपाईँलाई नै सोध्न चाहन्छु। म व्यक्तिगत हिसाबले धेरै चर्चामा नआउनै चाहेको। 1-1.5 वर्षदेखि तपाईँले प्रयत्न गर्नुभयो, तर म अन्तर्वार्तामा आउनै चाहिनँ। यसै गरी धेरै मिडियाका साथीहरूले आग्रह गर्दाखेरि पनि म मिडियामा त्यति बोल्न चाहिरहेको छैन। म अलिक कम बोल्ने र बेसी काम गर्ने कुरामा विश्वास राख्दछु।
मैले मेरो जीवनलाई व्यवहारमा त्यो ढङ्गले रूपान्तरण गर्न कोसिस गरिरहेको छु। म तपाईँलाई प्रश्न भन्छु, कम बलले बेसी काम गर्ने गरी मैले मेरो जीवनलाई अलि नयाँ ढङ्गले अगाडि बढाउन चाहिरहेको छु। यसकारण तपाईँ म मिडियामा अलिक कम बोलेकै देख्नुहुन्छ। दोस्रो स्थिति भनेको अब 10/8 आदि इत्यादि यो सम्पूर्ण प्रसङ्ग सिद्धिसकेको छ। पार्टीको विधान महाधिवेशन र राष्ट्रिय महाधिवेशन सम्पन्न भएको छ, नयाँ ढङ्गले नेतृत्व आएको छ। पार्टी अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वको यो पार्टी एकताबद्ध छ, यसमा कुनै गुट छैन। एक मना एकताका साथ देश र जनताका समस्याहरूलाई सम्बोधन गर्ने र अगाडि बढ्ने गरी हामी त्यही ढङ्गले लागिरहेका छौँ। हामी पछाडि फर्कन चाहँदैनौँ। पछाडि फर्कन चाहँदैनौँ भनेको के यसको अर्थ अलि छुचो पाराले भन्दा तपाईँहरूले ओलीजीसँग समर्पण गरेको सरेन्डर भन्छ नि। पार्टीको विधान र महाधिवेशन प्रतिनिधिबाट निर्वाचित व्यक्तिहरूले पार्टीका संस्थागत फैसलाको कार्यान्वयन गर्ने कुरा, पार्टीका विधानहरूको पालना गर्ने कुरा यो कहीँ अन्यथा हुन्छ? यो कहीँ अन्यथाको विषय हो वा पार्टीभित्र मतलब अवाञ्छित ढङ्गले, अस्वाभाविक ढङ्गले झगडा गर्ने कुरा के त्यो एउटा सबल पार्टीको लागि, पार्टीको भविष्यको लागि, आन्दोलनको भविष्यको लागि जनताका अपेक्षाहरूलाई सम्बोधन गर्ने सन्दर्भमा के जायज कुरा हुन सक्छ? देशलाई कस्तो बनाउने, जनताको जीवनलाई कसरी माथि उठाउने, पार्टी र यो आन्दोलनलाई कसरी देश र जनताको हितमा अझ मजबुत बनाउने भन्ने सन्दर्भमा हाम्रा फरक फरक मान्यता हुन सक्छन्, हाम्रा नयाँ नयाँ विचारहरू हुन सक्छन्। ती चिजहरूको हामी फेरि पनि पार्टीभित्र संवाद गर्छौँ, बहस गर्छौँ, छलफल गर्छौँ र सही ढङ्गले उपयुक्त फोरममा उपयुक्त समयमा निष्कर्षमा पुग्छौँ। बाँकी समय ओलीजीसँग त्यस रूपमा संवाद छलफल भइरहन्छ त। बाँकी समय पार्टीलाई एकताबद्ध गरेर नेकपा एमाले जनताको जीवनलाई रूपान्तरण गर्ने गरी जुन प्रकारले अभिभार वहन गरेको छ त्यसलाई पुरा गर्ने गरी नै पार्टीलाई अगाडि बढाउँछौँ र एउटा सबल सशक्त पार्टीको हैसियतले नेकपा एमालेलाई विकास गर्छौँ। यसमा हामीले कुनै पनि हिसाबले आशंका गर्नुपर्ने, प्रश्न उठाउनुपर्ने ठाउँ छैन। जहाँसम्म निर्वाचनको प्रसङ्ग छ, अर्थात् ओलीजीको नेतृत्व उप कुनै प्रश्न छैन अब तपाईँको? हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी ओली हो। हामीले पार्टीका विधान र संस्थागत संरचनाभित्र पार्टीलाई सबल बनाउनको लागि आवश्यक पर्ने हरेक प्रकारका विचारहरू, छलफलहरू पार्टी प्रणालीभित्र रहेर हामी गर्छौँ र पार्टीलाई अझ समृद्ध बनाउँछौँ, आन्दोलनलाई अझ सशक्त बनाउँछौँ, जनताका अपेक्षाहरूलाई पुरा गर्ने गरी अझ अगाडि बढ्छौँ। यसमा कहाँनिर प्रश्न छ? तर भीमरावलजीहरू बडा अप्ठ्यारो स्थितिको ठिक छ, हरेक सामना गर्दै हुनुहुन्छ। हरेक व्यक्तिका आफ्ना स्वभाव हुन्छन्, आफ्ना दृष्टिकोण हुन्छन्। व्यक्तिका स्वभाव अभिव्यक्तिहरूतर्फ हामी नजाउँ। मुख्य चिज व्यक्तिका आफ्ना स्वभाव, व्यक्तिका आफ्ना रुचि, व्यक्तिका आफ्ना आग्रह र पुरा गर भन्दा माथि पार्टी हुन्छ, आन्दोलन हुन्छ, जनताका समस्या देश र राष्ट्र हुन्छ। देश र राष्ट्रको लागि हामीले कहिलेकाहीँ पार्टीका मान्यताहरूलाई पनि कम्प्रोमाइज गर्नुपर्ने आवश्यकता हुन्छ। देश, राष्ट्र र पार्टी आन्दोलनका लागि कहिलेकाहीँ व्यक्तिका आफ्ना मान्यताहरू पनि कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ व्यक्तिका आफ्ना व्यक्तिगत मान्यताहरू, वैयक्तिक स्वभावहरूलाई पनि कम्प्रोमाइज गरेर तपाईँले पनि कम्प्रोमाइज गरेको, तपाईँले पनि कम्प्रोमाइज गर्नुभयो। अवश्य पनि राजनीतिमा लाग्ने हरेक व्यक्तिले आफूलाई जे लाग्यो सम्पूर्ण हिसाबले त्यो कुरा भने जस्तो पुरा हुन सक्दैन। तर तपाईँका क्याडर्सहरू, तपाईँका सहयोगी, तपाईँलाई पाँचजनाको एउटा परिवारमा हुनुहुन्छ भने पनि तपाईँले परिवारभित्र कम्प्रोमाइज गर्नुपर्छ। तपाईँ परिवारको मूल मान्छे हुनुहुन्छ होला, तर कहीँ न कहीँ तपाईँले परिवारका सदस्यहरूसँग कम्प्रोमाइज गर्नुपर्छ। मैले ओलीजीसँग कम्प्रोमाइज गरेँ भन्ने तपाईँलाई लाग्छ? तपाईँ कम्प्रोमाइज गरेँ भन्ने रूपमा गोकर्ण विष्टले कमरेड केपी ओलीसँग कम्प्रोमाइज गर्नुभयो। पार्टी अध्यक्ष कमरेड केपी ओली सहित नेकपा एमालेको एउटा साधारण सदस्यसम्म हरेकले पार्टी, आन्दोलन, देश र जनताका लागि कहिलेकाहीँ आफ्ना मान्यताहरूलाई कम्प्रोमाइज गरेर सामूहिकताको लागि, देशको लागि, जनताको लागि, पार्टीको भविष्यको लागि अगाडि बढ्नुपर्छ भन्ने कुरा हामी सबैले बुझेका छौँ। तर गोकर्ण विष्टजीका कार्यकर्ता साथीहरू धेरै चाहिँ नेकपा एकीकृत समाजवादीमा गए। गोकर्ण विष्टजी लगायतका यी 10 भाइहरू मात्रै आए, त्यसकारण कति समाजवादीमा जानुभयो भन्ने कुरा त त्यो आउँदो चुनावले नै बताउँछ। चुनाव के राम्रो आउँछ भन्ने आश गर्नु भएको छ?
परिणाम यो आउँदो चुनावमा कम्तीमा स्थानीय तहमा नेकपा एमाले एक्लैले 60% भन्दा बेसी स्थानीय तहमा विजय प्राप्त गर्छ। भन्नका लागि भन्नुभयो तपाईँ पार्टीको तपाईँले नेता हो, सम्झनु। सचिव हो, त्यसकारण भन्नै पर्छ। स्थानीय तहको निर्वाचनको परिणामपछि मलाई यसै गरी तपाईँले म पटक पटक तपाईँकोमा अन्तर्वार्ताको लागि आउँदैन, तर त्यसपटक बोलाउनुहोस्, म आउँछु, म त्यहीँनिर जवाब दिउँला। तर र नेपाली आउँदो काङ्ग्रेस सहितका 3वटा कम्युनिस्ट घटक अर्थात् प्रचण्डजीले नेतृत्व गरेको, माधव कुमार नेपालजीले नेतृत्व गरेको, मोहन विक्रमजीले नेतृत्व गरेको 3वटा र उपेन्द्रजीले नेतृत्व गरेको जसपा सहित काङ्ग्रेस गठबन्धनमा छ। उनीहरू तालमेल गरिरहेका छन् देशव्यापी रूपमा। यस्तो अवस्थामा त्यति सहज छ र प्रतिस्पर्धा? तपाईँको प्रश्न आफ्नो ठाउँमा जायज छ, तर यसको जवाब तपाईँ आफैले खोज्नुहोस् कि सत्तामा रहेका 5वटा पार्टीहरू, नेकपा एमाले निर्वाचनको वकालत गरिरहेको छ, माग गरिरहेको छ। सत्ता गठबन्धनले निर्वाचन सार्नको लागि अनेकन प्रयत्नहरू गरिरहेको छ। स्थानीय तहकै पनि स्थानीय तहको निर्वाचन सार्नको लागि पनि प्रयत्न गर्यो, सकेन, फेरि प्रयत्न गर्यो, सकेन। निर्वाचनतिर देश गइरहेको छ, फेरि पनि निर्वाचन टार्नको लागि, सार्नको लागि षड्यन्त्र गरिरहेको छ। यसले यही कुरा बताइरहेको छ कि हामी प्रतिपक्षमा छौँ, तर प्रतिपक्षमा रहेको एउटा पार्टी नेकपा एमालेसँग सत्तामा रहेको गठबन्धन चुनाव लड्न आँट गरिरहेको छैन। यसले यही कुरा बताइरहेको छ। तपाईँहरूले कमल थापाजीहरूसँग गर्नुभएको छ नि त, होली वाइनका नामले परिचित परिवार दल कमल थापासँग पनि गठबन्धन नै होइन। के हो त्यो? रापरपा नेपाल सूर्य चिन्ह लिएर चुनाव लड्ने गरी सहमति भएको। सूर्य चिन्ह बिक्रीमा गयो? बिक्रीमा होइन। तपाईँ स्थानीय तह निर्वाचन ऐनलाई तपाईँले पल्टाएर हेर्नुभयो भने कुनै पार्टीको निर्वाचनलाई प्रयोग गरेर अर्को पार्टीका उम्मेदवारहरू पनि सहभागी हुन सक्छन् भन्ने कुरा त्यो कानुनी हिसाबले व्यवस्था गरिएको छ। स्वाभाविक। यसलाई तपाईँले बिर्सन हुँदैन। तपाईँहरू जस्ता साथीहरूले यस्ता कानुनी प्रावधानहरूलाई पनि पल्टाएर हेर्नुपर्छ। त्यो जनतालाई सही ढङ्गले नै प्रेषित गर्नुपर्दछ। यसकारण त्यो तालमेल होइन। जहाँसम्म सत्ता गठबन्धन छ, त्यो गठबन्धन एक्लै लड्ने आँट गरेन भन्ने कुरा पनि एउटा नेकपा एमाले कस्तो प्रकारको ताकत हो भन्ने कुरा त यसले त्यसकारण बलियो छ भन्ने आधार नेपाली काङ्ग्रेसले एक्लै लड्नको लागि कहीँ पनि त्यो आँट देखाएन। अलिअलि केही नगरपालिकाहरूमा, केही जिल्लाहरूमा नेपाली काङ्ग्रेसका साथीहरू हामी एक्लै लड्न सक्छौँ भनेर आवाज उठाइरहनु भएको छ, तर केन्द्रीय नेतृत्व एमालेसँग एक्लै लड्ने कल्पना गर्यो कि उसका खुट्टा कापिहाल्छ। निर्वाचनमा जाने आँट गरिरहेको छैन। एक्लै लड्ने आँट त गरेन, गठबन्धन सहित जाने आँट पनि गरेको छैन। गठबन्धन सहित गर्यो भने पनि गठबन्धनको परिणाम सर्लक्क आउँछ भन्ने कुरा सम्भवतः नेपाली काङ्ग्रेसले ठिक ढङ्गले विश्लेषण गरेका छैन जस्तो मलाई लाग्छ। परिणाममा तपाईँले हेर्नुहोला, नेकपा एमाले एक्लै चुनाव लड्दा पनि 60% भन्दा बेसी स्थानीय तहमा विजय प्राप्त गर्ने पर्याप्त वस्तुगत आधार तयार भएको छ। त्यो नेकपा एमाले के कारणले लोकप्रिय छ र जनताले किन मत दिने? मानिसले गरे नि, प्रश्न गरिरहेका छन् नि। बहुमत दियौँ, चलाउन सकेनन्, थेगी खान सकेनन्, कम्युनिस्टहरूको कन्तबिजोग भयो, अर्थात् एक्सपोज भए। जसरी काङ्ग्रेसले गरी खान सक्दैन है, काङ्ग्रेसले नेतृत्व हाँक्न सक्दैन भन्ने धारणा बनाएर नेपालका कम्युनिस्ट हौँ भन्नेहरूलाई झन्नै 2/3 बहुमत निकटको गत चुनावमा मानिसले मत दिए, तर थेगी खान सकिएन। परिणाम हो त पार्टी छिन्न भिन्न भयो, फुट्यो। अब के का लागि कम्युनिस्ट हौँ भन्नेलाई भोट दिने भन्ने त्यो प्रश्न त ठुलो प्रश्न खडा भयो। त्यो बहुमत नेकपा एमाले एक्लैको लागि गएका निर्वाचनमा प्राप्त भएको थिएन। निर्वाचन पछाडि नेकपा एमाले र माओवादी केन्द्रको बिचमा एकता भयो। हामी एकतालाई जोगाउन सकेनौँ। यसका पछाडि कारण के रहे, प्रमुख दोषी को छ, मैले तपाईँलाई बताइरहनु पर्दैन, समयले पनि समीक्षा गर्ला। भन्न तपाईँ अहिले कोट्याउन चाहनु भएन। तपाईँ पनि प्रष्ट हुनुहुन्छ, मैले व्याख्या गरिरहनु परेन। त्यो व्याख्या गर्दा ओलीजीमा थोरिन्छ, फेरि तपाईँलाई अप्ठ्यारो होइन। पार्टीको एकता जोगिन नसक्नका पछाडि सबभन्दा बेसी जिम्मेवार कमरेड प्रचण्डमै जान्छ, ओलीजी होइन। होला प्रधानमन्त्री र अध्यक्षको हैसियतले कमरेड केपी ओलीले पनि केही संसद विघटन गरिनु हुँदैन भनेर त हस्ताक्षरकर्ता मध्येमा वान अफ दी तपाईँ पनि हुनुहुन्थ्यो। संसद विघटन गरिन हुँदैन थियो भन्ने मान्यता मैले त्यो बेला राखेकै हो, तर फेरि पनि
अर्थात् ओलीजीको कदम असंवैधानिक थियो भन्ने त बुझियो फेरि पनि कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्न नदिने प्रमुख पात्र भनेको फेरि पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नै हुनुहुन्छ। यसका घटना विशेषहरू प्रवृत्तिहरू हामीले केलाउने हो भने लामो समय लाग्ला हैन, तपाईसँग सम्भवतः त्यति धेरै समय छैन। तर मुख्य चिज मैले भन्न खोजेको नेकपा एमाले एक्लैको बहुमत प्राप्त भएको थिएन। अब दाजुभाइ दिदीबहिनीहरूले नेकपा एमालेलाई एक्लै बहुमत दिएर नेकपा एमाले कसरी देशमा के का लागि बहुमत दिने? नेकपा एमाले त सुशासन, सामाजिक न्याय, समतामूलक समाज निर्माणको प्रयत्न त्यो गर्न सकेन भनेर परीक्षणले त्यो पुष्टि गर्यो नि त हैन। शिक्षा, स्वास्थ्य लगायतका यावत क्षेत्रहरूमा जुन प्रकारले प्रगति गर्यो, जुन प्रकारले परिणाम दिन कोसिस गर्यो, नेकपा एमाले गरेका प्रयत्नहरू अझै अधुरा छन्। ती अधुरा बाँकी रहेका कामहरूलाई पुरा गरेर जनताको व्यवहारमा सार्थक परिणाम ल्याउनको लागि नेकपा एमालेलाई बहुमत चाहिन्छ। यही कुरा हामीले जनतामा जाने हो, जनताले यही आधारमा हामीलाई अनुमोदन गर्ने हो। तपाईसँग अब एक प्रश्न मात्रै, मूलधारका अर्थात् ठुला मानिएका राजनीतिक पार्टीहरूमा यो पुरानो पुस्ताका नेतृत्व पङ्क्ति जो 70 वर्षभन्दा माथि उमेरका छन् ती नै हाबी भए, त्यसकारण युवा पङ्क्ति, युवा पुस्ता, दोस्रो तेस्रो लहरका पुस्ता चाहिँ काम नलाग्ने, असफल देखिए। त्यसकारण पुरानाका विकल्प अब खोज्नुपर्छ भन्ने कतिपय नयाँ पुस्ता त्यो स्लोगन लिएर हिँडेका छन्। यसलाई के भन्नुहुन्छ? एउटा पुरानो पुस्ताले नयाँ पुस्तालाई स्थापित गर्ने, नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण गर्ने कुरा पनि नेपालको सन्दर्भमा धेरै महत्त्वपूर्ण छ। हामी अपेक्षा राखौँ आउँदा दिनहरूमा यो प्रकारको काम होला नै। दोस्रो, युवा पुस्ताले आफूलाई आफ्नो औचित्य आवश्यकतालाई जबरजस्त स्थापित गर्ने र नयाँ पुस्ताले ड्राइभ गर्छ भनेर प्रमाणित गर्ने काम पनि हामीबाट अलिक कमी भएको छ होला, म यसलाई पनि स्वीकार्छु। तेस्रो विषय भनेको उमेरमा युवा छ, सोचमा पुरातन छ। उमेरमा पाएको छ तर सोचमा नयाँपन छ भने हामीलाई चाहिएको मुख्य चिज भनेको देशलाई रूपान्तरण गर्ने सन्दर्भमा चाहिएको भिजन हो, नयाँपन हो, सृजनात्मक क्षमता हो। यो ढङ्गले नै देशलाई हामीले हाँक्न जरुरी छ। यो ढङ्गले नै देशलाई अगाडि बढाउने आजको आवश्यकता हो। आगामी नेतृत्व चाहिँ तपाईँहरूको पुस्ताको हुनेछ एमालेमा? हाम्रो पुस्तामा नेतृत्व नआएर कहाँ जाला? तपाईँले युवा पुस्ता असफल भनेको हाम्रो पुस्ताको हातमा नेतृत्व आएन भन्ने सन्दर्भमै जोड्न खोज्नु भएको हो। नेपालका राजनीतिक पार्टीहरूमा अहिले पनि पुरानो पुस्ता, लामो समय योगदान गरेको पुस्ता नै नेतृत्वमा छ। तपाईँले यही कुरालाई कोट्याउन खोज्नु भएको हो। यसकारण तपाईँहरू असफल भनेर तपाईँले इङ्गित गर्न खोजेको विषय यही हो। म पनि बुझ्दछु, सायद श्रोता दाजुभाइ दिदीबहिनीहरूले पनि पर्याप्त बुझ्नुहुन्छ तपाईँको सङ्केतलाई। तर म विश्वस्त छु आउँदा दिनहरूमा हाम्रो पुस्तामा नेतृत्व नआएर कुनै सुखै छैन। हाम्रो पुस्ताले आउँदा दिनहरूमा राजनीतिक अगुवाई गर्नेछ। हस्, धन्यवाद साहित्य। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गोकर्ण विष्ट, नेकपा एमालेका सचिव तथा पूर्व मन्त्री प्रतिनिधि सभाका सदस्य। समसामयिक विषयलाई केन्द्रमा राखेर सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।